गाइस हजुरलाई चाहिँ आज म केही कुराहरू सिकाउँदैछु हजुरहरूले त्यो ध्यान दिएर गर्नु होला। हजुरहरूले नेपाली मुभी कसरी फ्रीमा हेर्न सक्नुहुन्छ, रिलिज भएको 1-2 दिनपछि कसरी फ्रीमा हेर्न सक्नुहुन्छ अथवा पैसा तिरेर पनि हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कसरी गर्ने म सबै सिकाउने छु। पहिला चाहिँ हामीले एउटा एप्स ओपन गर्नुपर्छ। त्यो एप्सको नाम चाहिँ मेरो लिङ्कमा छ। अब त्यो एप्स डाउनलोड गरेर हामीले पहिला चाहिँ न्यू गर्नेछौँ, त्यो एप्स डाउनलोड गर्नेछौँ। त्यसपछि त्यो एप्सलाई ओपन गर्नेछौँ। एप्स हामीहरूले ओपन अब गरिसकेपछि हामीले के गर्ने भनेपछि हजुरहरूलाई म सिकाउने छु। ओपन गरिसकेपछि हामीहरूले पहिला तलमाथि गर्नेछौँ, मुभीहरू देख्नेछौँ। हामीहरूले मुभीहरू हेऱ्यौँ भनेपछि यताउति सबै मुभीहरू देखिन्छन् जुन रिलिज भएको छ तर मोबाइलमा रिलिज भएको छैन। जस्तै हामीले नालापानी मुभी हेर्न सक्नुहुन्छ। 200 रुपियाँ कि तिरेर हेर्ने कि फ्रीमा 200 लेखेको छ फ्री। अब हामीहरूले चाहिँ 200 रुपियाँ त हजुरहरूले तिर्न नसकेपछि कोडहरू हुन्छ, हान्नेपछि पैसा तिर्छ। यदि हामीसँग पैसा छैन भने अरू पनि मुभीहरू हेर्न सक्नुहुन्छ। जस्तै प्रेम गीत 200 रुपियाँ छ। अब यो मुभीहरू हजुरहरूले हेर्न मन पर्यो भनेपछि माई एकाउन्टमा जाने, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पैसा देखाएको छ माथि 4 पैसा। अब हामीले पर्सन इयरमा जाने, त्यसमा गएपछि लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि हामीहरूलाई दराजहरू के भन्छ एक्सेस गर्नुपर्छ। अब एउटा भिडियो हेरेपछि हामीहरूलाई 2 रुपियाँ दिन्छ। यसरी नै हामीहरू कमाउन सक्छौँ। अरू तरिका पनि छ। मैले यो भिडियो चाहिँ हामीले सबै पुरा हेर्नै पर्छ। हेरेर पुरा भिडियो हेर्नेछौँ। अब हामीहरूले पुरै हेरिसकेपछि के गर्ने भनेर भाई इस जूम वीडियो को देखो जिसके पिक्सल्स बहुत ही ज्यादा फट रहे हैं, तो अब मैं 2 के नहीं 4 के नहीं सीधा 8 के क्वालिटी में कन्वर्ट करूंगा। ये किया मैंने अपलोड। ओ भाई लग ही नहीं रहा है वही वीडियो जो मैंने अभी अपलोड किया है। एक बार और ट्राई करना तो बनता है। ये किया अपलोड। भाई ये होती है कि असली ऐप की पावर, क्या जबरदस्त इनहैंस किया है। अगर आपके वीडियो जूम करने पे उसके पिक्सल्स फट जाते हो तो सिंपल से इस एप्लीकेशन पर अपनी रिकॉर्डेड वीडियो को अपलोड कर दो और कुछ ही सेकंड के अंदर में आपकी वीडियो 8 के क्वालिटी में कन्वर्ट हो जाएगी। इतना ही लेमनी और विंक एप्लीकेशन में जो भी फीचर्स आपको देखने को मिलते हैं वो सारे के सारे फीचर्स इसी एक एप्लीकेशन में भी देखने को मिल जाते हैं। इसके अलावा अगर इस वीडियो को शेयर करके कमेंट में लिख दिया बवाल इसकी डायरेक्ट लिंक आपके डीएम में शेयर कर दूंगा। अब हामीले अरू पनि एपले चाहिँ हामीले 5वटा स्टार दियो भने फर्स्टचोटि खोलेको मात्र हुन्छ। मेरो 2 चोटि भइसक्यो, त्यसै कारणले गर्दा दुईटै अप्सन दिँदैन। नत्र फर्स्टचोटि गर्नु भने 10 रुपियाँ दिन्छ एड नचलेर। अब हामीले क्वेश्चनमा जान सक्छौँ। हजुरहरूलाई क्वेश्चन छ त हैन, क्वेश्चनमा गएर हामीले क्वेश्चन मिलायो भनेपछि 1 रुपियाँ मिल्छ। जति मिलाउँछौँ त्यति मिल्छ है। हेर्न सक्नुहुन्छ। अब यो मेरो चाहिँ राइड भइसकेको छ, 1 रुपियाँ मिलिसकेको छ। यसरी नै हजुरहरूले सबै राइड गर्नुभयो भने हजुरलाई मिल्न सक्छ। अब यो चाहिँ गलत भयो, अब मिल्दैन। अब फेरि खेल्न सकिन्छ जतिचोटि 9 भइसकेको छ। अब मैले चाहिँ हेर्न सक्छु तर पैसा चाहिँ कम भइरहेको छ। अब हेर्न सक्नुहुन्छ मोड। अब फरेनर हामीले पासवर्ड हान्ने, त्यसपछि पैसा कमायौँ भनेपछि फेरि गर्नु पाइयो। अब हामीहरूले पैसा धेरै 200 रुपियाँ कमायो भनेपछि हामीलाई फ्रीमा हुन्छ। जुनसुकै मुभी हेर्दा पनि कोही 100 रुपियाँको पनि छ। तर हजुरहरूले हेर्न सक्नुहुन्छ सबै छक्का पञ्चा 4 सबै मुभीहरू छन्। हजुरहरू एक एक गरेर हेर्न सक्नुहुन्छ। अब यो हेरेर हजुरहरूले पैसा फ्रीमा फिल्म हलमा पनि जानु पर्दैन, घरमै गरेर आनन्दसँग हेर्न सक्नुहुन्छ। अब यो भिडियो राम्रो लाग्यो भनेपछि हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला। मेरो न्यू ब्लग च्यानललाई यो फर्स्ट भिडियो हो। हजुरहरूलाई अरू हाल्नेछु। हजुरले डिस्क्रिप्सनमा लिङ्क पठाइदिएको छु। यो एप्स डाउनलोड गरेर हजुरहरूले घरमै हेर्न सक्नुहुन्छ फ्यामिलीसँग। यो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट लेखिदिनु होला र यसै गरेर अरू भिडियो पनि हाल्न सकौँ। हुन्छ, गुड बाई।